हामी खापरदहको परिक्रमा गरिसकेपछि अहिले खापरदहभन्दा पछाडि रहेको एउटा पाटनमा प्रवेश गरेका छौँ। यहाँ चाहिँ सरहरू विद्यार्थीहरू रमाइलो गरिराख्नु भएको छ। यी सुन्दर अनि रमणीय दृश्यहरू यहाँहरूले देखिराख्नु भएको छ। यहीँ खप्तलमा 52 पाटनहरू छन्। यी पाटनहरूमध्ये एउटा ठुलो पाटन यो पनि रहेको छ। यहाँ बाजुराका मानिसहरूले गाईघोटहरू बनाएका छन्। अहिले हुसु लागेको छ चारैतिर। दृश्यहरू हेर्न निकै कठिन भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू चारैतिर छरपष्ट भएर यहाँको प्राकृतिक दृश्यको आनन्द लिइराख्नु भएको छ। निकै रमणीय ठाउँ, स्वर्गीय आनन्दको अनुभूति दिने ठाउँ खप्तल। यो धार्मिक, ऐतिहासिक तथा प्राकृतिक दृष्टिले निकै महत्त्वपूर्ण ठाउँ हो। यहाँ खप्तल बाबाले आफ्नो जीवनका लगभग 60 वर्ष तप गर्नुभएको ठाउँ। सहस्रलिङ्ग, नागढुङ्गा, बाबाजीको कुटी, खापरदह लगायत विभिन्न धार्मिक स्थलहरू पनि यहाँ रहेका छन्। यहाँको मुख्य धार्मिक स्थलको रूपमा चाहिँ त्रिवेणी पाटन रहेको छ। त्रिवेणीमा प्रत्येक वर्ष दशहराको बेला मेला लाग्ने गर्छ। मैले अघिल्लो भिडियोमा यहाँहरूलाई त्रिवेणीका सुन्दर दृश्यहरू पनि देखाएको थिएँ। आज हामी यो तालको पछाडिपट्टिको ठुलो पाटनमा छौँ। हामी यिनै सुन्दर पाटनहरू एक एक गर्दै यहाँहरूलाई देखाइरहेका छौँ। निकै मन लोभ्याउने दृश्य। तलबाट विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। बाफेकोटमा छौँ। अहिले हामी बाफेकोटमा छौँ। यो निकै अग्लो टाकुरा हो खप्तलको।